नमस्ते। कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आज अप्रिल 7 अर्थात् विश्व स्वास्थ्य दिवस। 73 वर्ष अगाडि सन् 1948मा आजकै दिन विश्व स्वास्थ्य सङ्गठनको विधान औपचारिक रूपमा पारित भएको दिनलाई लिएर विश्व स्वास्थ्य दिवस मनाउने गरिन्छ। यो WHO को एनिभर्सरीको रूपमा पनि लिने गरिन्छ। यस वर्षको नारा रहेको छ समान स्वस्थ संसार, बिल्डिङ अ फेयरर अ हेल्दियर वर्ल्ड। आज यसै दिवसको अवसर पारेर हामीसँग कार्यक्रममा विशेष अतिथिका रूपमा हुनुहुन्छ नेपाल स्थित विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधि डाक्टर राजेश सम्बजी राव पाण्डव। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मलाई यहाँ मौका दिनुभएकोमा धन्यवाद। यसपटकको विश्व स्वास्थ्य दिवसको नारा रहेको छ समान स्वस्थ संसार, बिल्डिङ अ फेयरर अ हेल्दियर वर्ल्ड। यो नारा रोज्नुको पछाडिको कारण के हो जस्तो लाग्छ? यो स्वास्थ्य दिवस किन सन् 1948 को स्थापनाबाटै सुरु गर्यो। त्यस बेला विश्व स्वास्थ्य दिवस मनाउने सङ्कल्प पारित गरियो र विश्वका लागि महत्त्वपूर्ण रहेको स्वास्थ्य सवालमा प्रकाश पार्ने उद्देश्यले खास विशेष विषय छनौट गर्ने निर्णय गरियो। यो वर्षको विषय स्वस्थ विश्वका लागि समतामूलक स्वास्थ्य सेवा अहिलेको लागि उपयुक्त छ, किनकि कोभिड-19ले धनी र गरिब राष्ट्रहरूबीच र राष्ट्रभित्रै पनि धनी र गरिब बीच रहेका असमानताहरू बाहिर ल्याएको छ। असमता किन एउटा सवाल हो र कोभिड-19 को लागि बलियो ठोस प्रणाली हामीसँग रहेको सुनिश्चित गर्न समताले किन महत्त्व राख्छ भन्ने प्रकाश पारेको छ, किनकि अहिलेकै स्पष्ट भइसकेको छ भने एउटा देशमा मात्र कोभिड-19 नियन्त्रण गरे यो महामारीको अन्त्य हुने छैन। यसलाई समान रूपमा सम्बोधन गरिनुपर्छ। हामीले परीक्षण, उपचार र खोपमा पहुँचेको सवाललाई सम्बोधन नगरेसम्म यो अन्त्य हुनेवाला छैन। यो कोभिड-19 ले हामीहरूलाई केही पाठ पनि पढायो भन्ने लाग्छ। स्वास्थ्य क्षेत्रको प्रणालीको केही कमजोरी पनि उदाङ्गो पारिदिएको छ, खोलिदिएको छ। के कमजोरी उजागर गरिदियो जस्तो लाग्छ यहाँलाई? दिएको एउटा ठुलो शिक्षा के हो भने हरेकले मिलेर कार्य गर्नुपर्छ। सङ्घीय संरचनामा पनि राष्ट्रिय, प्रदेश र पालिका सरकार सबैले मिलेर कार्य गर्नुपर्छ, किनकि एक्लै यो महामारीको सम्बोधन र नियन्त्रण गर्न सक्दैनन्। तीनवटा सहबीच राम्रो समन्वय हुनु जरुरी छ। नेपालले केही हदसम्म आफ्नो समन्वयात्मक भूमिकाले यो देखाएको छ। पालिका, प्रदेश र राष्ट्रिय तहको कार्यमा राम्रो समन्वय भएका छन् भन्ने सुनिश्चित गर्ने स्वास्थ्य क्लस्टरको बैठकको रूपमा स्वास्थ्य मन्त्रालय र साझेदारीहरूको समन्वय संयन्त्रको स्थापना भएको छ। विश्व स्वास्थ्य सङ्गठन स्वास्थ्य क्लस्टर बैठकको सह-अध्यक्ष हो। यी समन्वयका पक्ष राम्रोसँग गरिएको छन्। त्यसगरी आपातकालीन पूर्व तयारी र प्रतिक्रिया सुदृढ बनाउने अवसर पनि रहेको छ। हालैको उदाहरणको रूपमा जनस्वास्थ्य आपातकालीन कार्य सञ्चालन केन्द्र हस्तान्तरण गर्ने कार्य भएको छ। यसमा विश्व स्वास्थ्य सङ्गठनले प्रदेश तहमा आपतकालीन कार्य सञ्चालनलाई सुदृढ गर्न सहयोग गरेको छ। तेस्रो, कोभिड-19 महामारी सुरु हुँदाको समयमा रहेको छ। त्यसबेला एउटा मात्र प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरिरहेको थियो। अहिले सरकारी र निजी क्षेत्रमा परीक्षण गर्न सक्ने कुल 84 वटा प्रयोगशाला छन्। यो उल्लेखनीय वृद्धि हो। विश्व स्वास्थ्य सङ्गठनले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सुदृढ बनाउन र परीक्षणको गुणस्तर सुनिश्चित गर्न सहयोग गरेको छ। हामीले सबै तालिम प्रदान गर्ने त होइन, तर हामीले परीक्षणहरू गुणस्तरीय होस् भनेर गुणस्तर सुनिश्चित संयन्त्र विकास गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सहयोग गर्यौँ। त्यसगरी आपतकालीन उपचार, आइसियु उपचारको क्षमता अभिवृद्धि गर्ने र अक्सिजन, PPE, मास्क आपूर्ति जस्ता स्वास्थ्य बन्दोबस्ती वितरण प्रणालीलाई राम्रोसँग व्यवस्थित गरिएको सुनिश्चित गर्न सहयोग गयौँ। सुरुमा पक्कै पनि सबै राष्ट्रहरूले समस्याको सामना गरे, तर नेपालले यो प्रक्रियालाई मूलधारमा राख्न सकेको देखिन्छ। यसबाट
धेरै लाभ छन्, धैर्य सिकेको छ र यो अगाडि पनि हुनेछ, किनकि कोभिड-19 अन्तिम महामारी होइन। हामीले यसको लागि राम्रो तयारी गर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनको समग्र भूमिका यो विश्वमा भनौँ र नेपालको सन्दर्भमा सन्तोषजनक रह्यो कि आफैसँग कसरी लिनुभएको छ? सन्तुष्ट हुनुहुन्छ कोभिड-19 को भूमिकालाई लिएर? यो हामी सबैको लागि नयाँ र ठुलो महामारी भएकोलो सुरुका चरणमा विश्व स्वास्थ्य सङ्गठन लगायत हरेक सङ्गठनहरूले कसरी सबैभन्दा राम्रो प्रतिक्रिया गर्ने र मुलुकहरूलाई सहयोग गर्ने भन्नेमा सङ्घर्ष गर्नुपर्यो। तर त्यसपछि कुराहरू थप स्पष्ट हुँदै जाँदा विश्व स्वास्थ्य सङ्गठनले समग्र पूर्व तयारी र प्रतिक्रिया योजनाहरूको सम्बन्धमा बलियो प्रतिक्रिया प्रदान गर्यो। मुलुकहरूले यसलाई ग्रहण गरे र यसले व्यक्तिगत सुरक्षा उपकरण उपलब्ध रहेका कर्मचारी तालिम दिएको सुनिश्चित गर्न सहयोग गर्यो। हामीले विश्व स्वास्थ्य सङ्गठनमा एउटा खुला मञ्चको उद्घाटन गर्यो जसमा 50 भन्दा बढी भाषामा तालिम उपलब्ध थिए। नेपालमा पनि प्रयोगशाला सुदृढीकरण, केसको जाँच निगरानी, सम्पर्कमा आएको व्यक्तिको खोजी कार्यका सम्बन्धमा स्वास्थ्य कर्मीहरूलाई तालिम दियो। यी सबै विश्वव्यापी थिए र यसमा हामीले केही नतिजा हासिल गरेको देख्न सक्छौँ। महामारीको राम्रो व्यवस्थापन भएको छैन। मृत्युदर 1% को आसपासमा छैन। किनकि हामीले यो गर्न चाहेका थियौँ, केसहरूको सङ्ख्या धेरै भए पनि मृत्युदर न्यून रहोस् भन्ने सुनिश्चित गर्न चाहेका थियौँ र उनीहरूले यी कुराहरूको व्यवस्थापन गर्न सक्षम भएका छन्। पक्कै पनि यसमा हामीले सिक्न सक्ने अरू धेरै छन्। जनतामा यतिखेर कोभिड-19 को दोस्रो उभारलाई लिएर सन्तास पनि छ र अर्कोतिर भ्याक्सिन आयो भनेर एउटा आशा पनि छ। तर सँगसँगै भ्याक्सिनको विषयमा चाहिँ अन्यल जिज्ञासा उत्तिकै छ। फरक धारणा आयो भनेर प्रयोगकर्तादेखि सरकारदेखि सबैमा एउटा अन्यल छ। यसको विषयमा थप केही प्रश्न पारिदिन चाहनुहुन्छ कि? पहिले म केसहरू वृद्धिको दोस्रो लहरको सम्भावना रहेका प्रश्नहरूको सम्बोधन गर्नेछु। तपाईँले सुन्नु भएको होला, धेरै प्रकारका प्रजातिहरू देखिएका छन्। तिनले भारत लगायत विश्वभरि केसहरूमा तीव्र वृद्धि गराइरहेको छन् र अहिले नेपालमा पनि केसहरू वृद्धि हुन थालेका छन्। यसले यो विश्व स्वास्थ्य दिवसको विषय स्वस्थ विषयको लागि समतामूलक स्वास्थ्यसँग ल्याएर जोड्छ। यदि तपाईँले भाइरसलाई फैल्न दिनुहुन्छ भने यसले भाइरसलाई उत्परिवर्तन हुन र नयाँ प्रजाति निर्माण गर्न मद्दत गर्छ, जुन पहिले भन्दा सजिलै र छिटो फैलनेछन्, जुन हामीले देखेको छौँ। मुलुकहरूले बुझ्न पर्ने एउटा कुरा के भने यो भाइरसलाई विश्वभर नै नियन्त्रण गर्नुपर्छ र जनस्वास्थ्य तथा सामाजिक उपायहरूको महत्त्वलाई आत्मसात गर्नुपर्छ। तर अहिले मानिसहरूबाट जनस्वास्थ्य तथा सामाजिक उपायको पालनमा धैर्यशीलता आएको छ। त्यसले मैले के जोड दिनुपर्छ भने हामीले अझै पनि यसको निरन्तर पालना गर्नुपर्छ, किनकि भाइरस नियन्त्रण गर्न सक्ने यो एकमात्र उपाय हो। नेपालले 10 लाख जनसङ्ख्याको लागि भारतबाट अनुदानमा खोप प्राप्त गर्नु सबैको कुरा हो। त्यसअघि नेपाल भारतको सिरम इन्स्टिट्युटबाट कोभिसिल्ड खोप खरिद गरेको छ र 5.5% जनसङ्ख्यालाई खोप लगाउन सफल भएको छ। यो राम्रो सङ्ख्या हो। उनीहरूले अवलम्बन गरेका प्रक्रिया स्वास्थ्य कर्मीलाई सुरक्षित बनाउन र उच्च मृत्युदरको सम्भावना हुने 65 वर्ष माथिको रक्षा गर्नु रहेको थियो। यो खोपको ठुलो माग तर आपूर्ति अवस्थाको अनिश्चितताले गर्दा मानिसमा चिन्ता बढ्नु स्वाभाविक हो। यसै कारणले मुलुकहरूमा खोपका समतामूलक वितरण गरिने सुनिश्चित गर्न विश्व स्वास्थ्य सङ्गठनले यो एक्ट एक्सेलरेटर र कोभ्याक्स फेसिलिटी भन्ने कुरा युनिसेफ, गाबी र सेपीसँग मिलेर निर्माण गर्यो। हालै नेपाल कोभ्याक्स फेसिलिटीबाट करिब 384,000 खोप मात्राहरू पाएको छ र थप मात्राहरू आउने सम्भावना छन्। खोप प्राप्तिमा केही ढिलो भएको छ, तर यो प्रक्रिया चालु छ र विश्व स्वास्थ्य सङ्गठनले अरू खोपहरू पनि उत्पादन गर्नुपर्छ। खोप प्रतिमा केही ढिलो भएको छ,
तर यो प्रक्रिया चालू छ र विश्व स्वास्थ्य सङ्गठनले अरू खोपहरू पनि उत्पादन गरिनु पर्छ। यी खोपहरू ठुलो परिमाणमा उत्पादन गर्न निर्माताहरूलाई अरूलाई लाइसेन्स दिनुपर्छ र यसमा सबैको पहुँच होस् भन्ने कुरामा पैरवी गरिरहेको छ। तर अहिलेलाई नेपाल एउटा यस्तो मुलुक हो जसले खोप लगाउने कार्यक्रम राम्रो गरिरहेको छ र हालै अन्य देशबाट पनि खोपहरू प्राप्त गरेको छ। यो महामारीको समयमा जनतालाई सचेत गराउने, सूचना प्रवाह गराउने प्रक्रियाको बारेमा यहाँ सन्तुष्ट हुनुहुन्छ? किनभने महामारी भन्नासाथ धेरै त्रास हुन्छ, छिटो छिटो सूचना प्रवाह हुनुपर्ने हुन्छ, धेरै जिज्ञासा पनि रहन्छन्। कोभिड-19 महामारीको समयमा देखिएको एउटा सवाल सूचनाको बाढी हो। विश्वभर धेरै जानकारी उपलब्ध छन् तर धेरै भ्रामक जानकारी पनि छन्। तसर्थ मन्त्रालय र प्राविधिज्ञहरूले समस्याहरू के हुन्न भने स्पष्ट सञ्चार गर्नु महत्त्वपूर्ण छ र सुरुमा सबैको लागि यो महामारी नयाँ हुँदा हरेक मुलुकले प्रारम्भिक चरणहरूमा भाइरस बारेका प्रमुख सवालहरू सञ्चार गर्ने कुरामा यसको रोकथामका लागि के गर्न सकिन्छ भन्नेमा सङ्घर्ष गर्नु पर्यो। तर बिस्तारै विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयले पनि नियमित प्रेस विज्ञप्ति, पत्रकारहरूको लागि सत्रहरूको सञ्चालनमा धेरै कार्य गर्यो। त्यसगरी फेसबुक, ट्विटर, व्हाट्सएप, भाइबर जस्ता विभिन्न सामाजिक मञ्चहरूसँग सहकार्य गरी यी सञ्चार माध्यमहरूको उपयोग गरी सूचनाको स्पष्ट सञ्चार गर्ने कुराको सुनिश्चित गरियो। पक्कै पनि चुनौतीहरू धेरै रहेका छन् तर पनि तिनको सञ्चार गर्ने प्रयास भएका छन्। सही सन्देशहरू सबैभन्दा तल्लो समुदाय तहमा सञ्चार गरिएको छ भन्ने निश्चित गर्न र सूचना दिने मात्र नभएर समुदायलाई पनि यस सवालमा कसरी सहभागी गराउने भन्ने कुरा निश्चित गर्ने। सही सन्देशहरू सबैभन्दा तल्लो समुदाय तहमा सञ्चार गरिएको छ भन्ने निश्चित गर्न र सूचना दिने मात्र नभएर समुदायलाई पनि यस सवालमा कसरी सहभागी गराउने भन्ने कुरा निश्चित गर्न सँगै नसिकेको हुन सक्ला, किनकि सबैले आफ्नै जीविकोपार्जन गर्नुपर्को छ। केही चरणका लकडाउन भएका छन्, उनीहरूले जागिर गुमाएका छन् र यसबाट गरिब र लाभबाट वञ्चितहरू धेरै प्रभावित भएका छन्। तर पनि हामीले स्पष्ट सञ्चारलाई जारी राख्नुपर्छ। निश्चित अवसरहरू पाउने अवस्थाबाट वञ्चित रहेका मानिसहरूको लागि अवसर प्रदान गर्नुपर्छ। यो महामारीबाट पार पाउन आवश्यक सहयोग गर्नुपर्छ र उनीहरूको समग्र स्वास्थ्य अवस्थामा सुधार गर्नुपर्छ। यहाँको कार्यकालको मनन योग्य योजनाहरू के रहनेछन्? यहाँ हुने विश्व स्वास्थ्य सङ्गठनको हरेक प्रतिनिधिको गर्नुपर्ने काम हुन्छ र हामीले यो गर्ने तरिका हुन्छ। व्यक्तिगत रूपमा म धेरैजसो स्वास्थ्य मन्त्रालय, अन्य साझेदारीहरू र सरकारसँग मिलेर स्वास्थ्य मन्त्रालयलाई सहयोग गर्ने कार्य गरेको हुन्छु। मेरो कार्यालय भित्र पनि एउटा टिम छ जहाँ मानिसहरूको मसँग पहुँच हुन्छ र ठोस प्राविधिक कार्यक्रम केन्द्रित भइन्छ। यो भनेको ती क्षेत्रमा कार्यको सुनिश्चित गर्नु हो जसमा प्राथमिक उपचारलाई सुदृढ गर्ने, सर्वव्यापी स्वास्थ्य पहुँच हासिल गर्ने कार्य गर्ने र विभिन्न प्राविधिक प्याकेजहरू जस्तै आधारभूत स्वास्थ्य प्याकेज, आपतकालीन स्वास्थ्य प्याकेजहरूको विकासमा सहयोग गर्ने रहेका छन्। किनकि नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवाहरूको साथै आपतकालीन स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध गराइनेछ भन्ने कुराको सुनिश्चित गरेको छ। यसको आधारमा तयार गरिएको जनस्वास्थ्य ऐनले धेरै महत्त्वपूर्ण कुराहरू स्पष्ट रूपमा प्रस्तुत गरेको छ। नेपाल दिगो विकास लक्ष्यहरू र सर्वव्यापी स्वास्थ्य पहुँच हासिल गर्ने कुरामा प्रतिबद्ध छ। हामी त्यस मार्गमा कार्य गर्नेछौँ र त्यस क्षेत्रमा गरिएको केही महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य लगानी रणनीति, हामीले स्वास्थ्य क्षेत्रमा कसरी लगानी गर्नेछौँ भन्ने कुरा, स्वास्थ्य रणनीतिको लागि जनशक्ति विकास छन्। अहिले चासोको रूपमा रहेको एउटा क्षेत्र नसर्ने रोगहरू हो। हालैको तथ्याङ्कले 60% भन्दा धेरै मृत्यु नसर्ने रोगका कारण भएका छन्, अर्थात् मुटु रोग, फोक्सो रोग,
मधुमेह श्वास प्रश्वास समस्याले भएका छन्। मृत्युसँग जोडिएका जोखिम कारकहरू आम रूपमा देखिने सुर्तीजन्य पदार्थ प्रयोग, मदिरापन, शारीरिक व्यायामको कमी, अवस्था स्थयकर खानपान हुन र यसको लागि सम्पूर्ण समाज, सम्पूर्ण बहुपक्षीय पहलको आवश्यकता पर्दछ र मेरो प्रयास भनेको यो क्षेत्रमा प्रगति निर्माण गर्नु हुनेछ जसमा जोखिम तत्त्वहरू न्यून गर्ने, राष्ट्रिय र प्रदेश दुवै तहका सरकारलाई क्षमता विकासमा सहयोग गर्ने र अहिले कोभिड-19 महामारीको समयमा बढेका मानसिक स्वास्थ्यको महत्त्वलाई सम्बोधन गर्ने पनि रहन्छ। हामीले अहिले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति र कार्ययोजनाका विकासमा सहयोग गर्ने प्रक्रियामै छौँ। अर्को क्षेत्र भनेको मलेरिया नियन्त्रण हो। तसर्थ मेरो कार्यकालमा मैले आफूलाई केन्द्रित गर्ने यी प्रमुख क्षेत्रहरू हुन्। नेपालको स्वास्थ्य क्षेत्रमा चुनौतीका चाङ अत्यावधिक छँदैछन्। जस्तै नेपाल 3 तहको सरकारमा गएको छ, तर समन्वयको स्पष्ट अभाव छ। अधिकार दिइएको छ, तर त्यसलाई प्रष्टसँग बुझ्न सकिएको जस्तो लाग्दैन। 4 नम्बर गियरमा गइसक्नुपर्ने स्थानीय सरकार अझै पनि न्युट्रल गियरमा छ, 1 नम्बर गियर पनि लगाउन सकेको छैन। त्यस्तै हेल्थ केयर फाइनेन्सिङको कुरा गर्नुभयो। स्वास्थ्य बिमा कार्यक्रममा अहिले पनि धेरै चुनौतीहरू छन्। स्वास्थ्यमा प्रविधिको प्रयोग गर्न सकिएको छैन, लगायतका धेरै स्ट्यान्डर्ड्स, कस्टहरूको कुराहरू गर्न सकिएको छैन। सो त्यो अवस्थामा यहाँको भूमिका के रहन्छ? हरेक मुलुक प्रक्रियाको चरणबाट अघि बढ्छ र त्यहाँ सुरुवात अवस्था हुन्छ। स्वास्थ्य उपचारको सम्बन्धमा नेपालको संविधान धेरै बलियो छ, जनस्वास्थ्य ऐन बलियो छ, अन्तर्राष्ट्रिय लक्ष्यप्रति तिनको प्रतिबद्धता बलियो छ, सर्वव्यापी स्वास्थ्य पहुँचको लागि गरिएका प्रतिबद्धता बलियो छ। यसरी तिनीहरूले राष्ट्रिय, प्रदेश र पालिका तहमा स्रोतहरूको वितरण हुनेछन् भन्ने सुनिश्चित गर्ने एउटा सुरुवात निर्माण गरेको छन् र तिनीहरूले पालिका तह, प्रदेश तह र राष्ट्रिय तहमा राम्रो योजना बनाउने क्षमता सुदृढ गर्ने प्रक्रियामा छन् र यो सबै क्षेत्रभरि समन्वय सुदृढ गर्ने प्रक्रियामा छन्। कोभिड-19 महामारीले चाहना भएको कसरी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। हाम्रो भूमिका भनेको आवश्यक निर्देशिका एवं उपचार प्रोटोकलहरू विकास गर्न, क्षमता विकासको सुनिश्चित गर्न र जनशक्तिको समतामूलक वितरण, राम्रोसँग क्रियाशील स्वास्थ्य उपचार संरचनाहरूको लागि पैरवी गर्न र त्यस समग्र प्रक्रियासँग सम्बन्धित मार्गदर्शनमा सहयोग गर्नु हुनेछ। यी सवालहरूका लागि सम्पूर्ण सरकार, सम्पूर्ण समाज पहल चाहिन्छ। स्वास्थ्य भनेको स्वास्थ्य मात्र होइन, यो अन्य धेरै तत्त्वहरूमा निर्भर रहन्छ जसले सबै नीतिमा स्वास्थ्य विषय रहेको सुनिश्चित गर्दछ र हालैका छलफलहरूप्रति म खुसी छु जुन लगानी रणनीतिको सम्बन्धमा, जनशक्तिको सम्बन्धमा वा नसर्ने रोगहरूका लागि बहुक्षेत्रीय कार्यको सम्बन्धमा मैले गरेको छु। यी सवालहरू छलफल गरिएका छन् र तिनीलाई कसरी लिनुपर्छ भन्ने कुरा भएको छन्। नेपाल अगाडि बढ्ने असल मार्ग मैले देखेको छु। यसमा विश्व स्वास्थ्य सङ्गठनले सहयोग गर्नेछ र संयुक्त राष्ट्रिय सङ्घ प्रणाली भित्र रहेर अन्य राष्ट्रिय सङ्घीय निकायसँग मिलेर कार्य गर्नेछ। उदाहरणको लागि खोप कार्यक्रमको लागि युनिसेफसँग, प्रजनन, मातृ तथा बाल स्वास्थ्यको सवालमा संयुक्त राष्ट्र जनसङ्घीय कोषसँग हामी संयुक्त राष्ट्र सङ्घको अङ्कको रूपमा सहयोगका लागि मिलेर कार्य गर्नेछौँ। साथै यस मुलुकमा स्वास्थ्य सहयोग प्रदान गर्ने GIZ, राष्ट्रिय स्वास्थ्य क्षेत्र कार्यक्रम, विश्व ब्याङ्क र अन्य धेरै साझेदारहरूसँग पनि कार्य गर्नेछ। मैले सुरुमा भने झैँ नेपालको जनसङ्ख्याको स्वास्थ्य सुधारमा सहयोग गर्न हामीले समन्वयात्मक तरिकाले एकसाथ धेरै कार्यहरू गर्ने सक्छौँ। यहाँले अहिलेसम्ममा नेपालको हेल्थ केयर सिस्टमलाई कसरी ग्रहण गर्नुभएको छ? नेपालमा 60 वर्षभन्दा लामो इतिहास रहेको छ र यो प्रणाली अघि बढिरहेको छ, विकास भइरहेको छ। मैले कार्य गरेको अन्य मुलुकहरू, साना मुलुकहरू सन् 2002 मा स्वतन्त्र भएका थिए र तिनले शून्यबाट आफ्नो स्वास्थ्य प्रणालीको विकास गर्नुपर्ने थियो। त्यो खास क्षेत्रमा मैले धेरै कार्य गरेँ, केही नयाँ कुरा निर्माण गर्ने सम्बन्धमा कार्य गरेँ।
यहाँ पहिले नै पूर्वदरहरू र स्वास्थ्य प्रणालीको व्यवस्था छ। यद्यपि सङ्घीय संरचनाको सम्बन्धमा चुनौतीहरू छन्। अब एउटा नयाँ चुनौती भनेको सर्वव्यापी स्वास्थ्य पहुँच हासिल गर्न प्राथमिक स्वास्थ्य उपचारलाई हामीले सुदृढीकरण गरेको सुनिश्चित गर्दै विश्व स्वास्थ्य सङ्गठनले व्यक्तिगत रूपमा कसरी सहयोग गर्न सक्छ भन्ने हो। विभिन्न मुलुकले फरक अवसर र विज्ञता उपलब्ध गराउँछ। स्वास्थ्य क्षेत्रमा धेरै राम्रो विज्ञहरू रहेको पाउँदा म धेरै खुसी छु र त्यो देख्दा म सन्तुष्ट छु, किनकि म जहाँबाट आएँ टिमोर लेस्टेबाट त्यहाँ जनशक्ति भर्खर विकास भइरहेको थिए। यहाँ हामीले धेरै क्षेत्रहरूमा विज्ञ पाएको छौँ र उनीहरूसँग मिलेर कार्य गर्नु पाउन र स्वास्थ्य सवाललाई हामीले सम्बोधन गर्ने सुनिश्चित गर्नु राम्रो कुरा हो। तपाईँको आफ्नो मूलभूत सिद्धान्त के त्यस्तो सिद्धान्त छन् 3वटा 4वटा जसले यो संस्थामा निर्देशन दिन सक्नुहुन्छ, निर्णय बनाउन सक्नुहुन्छ? व्यक्तिगत रूपमा मेरो लागि महत्त्वपूर्ण भनेको निष्ठा हो र यो धेरै महत्त्वपूर्ण छ। त्यसपछि हामीले गर्ने कार्यप्रतिको प्रतिबद्धता र त्यसको लागि पूर्ण प्रतिबद्धता, यसलाई मूल्य तोक्न सकिन्न तर धेरै महत्त्वपूर्ण छ। अनि सबैलाई सुन्न सक्ने क्षमता, सबैको दृष्टिकोण लिन सक्ने। म एउटा गरिब परिवारबाट आएको हो। मेरो शिक्षामा सहयोग गरिएको थियो किनकि मेरो परिवार सानो गाउँमा बसोबास गर्थ्यो र मेरो जेठो दाई धेरै तीक्ष्ण हुनुहुन्थ्यो। 9 कक्षामा उहाँको एउटा शिक्षकले हाम्रो बुबा आमालाई मेरो दाई तीक्ष्ण भएकोले उहाँलाई पुणे पठाउनुपर्छ भनी सल्लाह दिए, जुन शिक्षाको ठुलो अवसर भएको सहर हो। उहाँको 10वीं कक्षाको परीक्षामा उहाँ पुणेभर पहिलो र महाराष्ट्रभरि 5औं हुनुभयो। त्यसपछि उहाँले छात्रवृत्ति पाउनुभयो र उहाँको छात्रवृत्तिको पैसा र मेरो बुबाको तलबबाट उहाँहरूले पुणेमा एउटा घर लिन सफल हुनुभयो। यसरी हाम्रो परिवार बसाइ सर्यो र मेरो अर्को दाई पनि डाक्टर बन्नुभयो। म डाक्टर बने र मेरो अर्को भाइ ब्याङ्क व्यवसायी भए। शिक्षा धेरै महत्त्वपूर्ण छ र यो स्वास्थ्यको एउटा निर्धारक हो। केही कुरा छन् जसलाई म अवलम्बन गर्छु र सबैसँग कार्य गर्ने, सबैसँग परामर्श गर्ने, यो देशको संस्कृति बुझ्ने, यो देशको भाषा बोल्ने प्रयास गर्छु। टिमोर लेस्टेमा पनि मैले मेरो भाषण सकेसम्म स्थानीय भाषा तेतुनामा दिने गर्थे। म यहाँ नेपाली भाषा सिक्न आएको होइन। म यहाँ यो देशको धेरै सवालहरू बुझ्न आएको हुँ, विशेष गरी स्वास्थ्य सवालहरू र मानिसहरूसँग कार्य गर्न, घनिष्ठ सम्बन्ध बनाउन यहाँ छु किनकि त्यसको आधारमा मात्र तपाईँले थप कार्य र यो देशलाई राम्रो तरिकाले सहयोग गर्न सक्नुहुन्छ। डाक्टर पाण्डवका व्यक्तिगत रुचिहरू चाहिँ के हुन् र नेपालमा पुरा हुन सक्छन् जस्तो लाग्छ कि लाग्दैन? मैले केही रुचिहरू सुरु गरिसकेको छु। एउटा रुचि फोटो खिच्ने हो। विशिष्ट उपकरण त प्रयोग गर्दिन, तर मेरो सेलफोनबाट मात्र। नेपाल आउन ठिक अघि मैले नोबेल शान्ति पुरस्कारबाट सम्मानित डाक्टर रामोस होर्तासँग फोटो प्रदर्शनी गरेको थिएँ। उनी सूर्यास्तको फोटो लिने गर्थे, म सूर्योदयको र मेरो बुदाईको रूपमा हामीले संयुक्त फोटो प्रदर्शनी गर्यौं। मैले त्यो जारी राखेँ र मेरो सामाजिक सञ्जालको पेज फलो गर्नुहुन्छ भने तपाईँले धेरै फोटोहरू देख्न सक्नुहुन्छ। त्यो मैले निरन्तरता दिने एउटा हो। म यात्रा गर्न मन पराउँछु, तर कोभिड-19 को कारणले यो देशमा धेरै यात्रा गर्न पाएको छुइनँ। म पकाउन मन पराउँछु र म समूहमा पनि पकाउन मन पराउँछु ताकि हामीले विभिन्न परिकारको स्वाद लिन सकौं, तर यो पनि कोभिड-19 को कारणले सीमित भएको छ। म दाल भात पकाउन सक्छु, तर म खास खाना खोज्दैछु जुन म पकाउन सकौं। मैले मन पराएको एउटा परिकार नेवारी पिरो आलु हो र यो कसरी पकाउने भन्ने मैले सिकेको छु। यो मैले सुरु गरेका मुख्य रुचिहरू हुन्। वक द टक गर्नेलाई पनि बिर्सन हुँदैन, जुन मेरो रुचि हो र मेरो कामको हिस्सा पनि हो। जब कुनै रुचि तपाईँको कामका हिस्सा हुन्छ, यो धेरै राम्रो हो। आज यस अवसर पारेर हामी यहाँको पेसागत यात्राको बारेमा जान्न चाहन्छौँ।
कस्तो पृष्ठभूमिबाट आउनुभयो, पारिवारिक पृष्ठभूमि, व्यक्तिगत आफ्नो यात्रा, पेसागत यात्रा कस्तो रह्यो त्यो जान्न चाहन्छु। मैले मेडिकल स्कुल जाने निर्णय गरे। यो मुख्यतः परिवारमा रहेको अनुभवको कारण थियो, किनकि मेरो दुईजना दाजुहरू डाक्टर हुनुहुन्छ। एकजना क्लिनिकल मेडिसिनमा कार्य गर्नुहुन्छ र अर्को एकजना जनस्वास्थ्यमा, जसले मेरो ध्यान खिच्यो। हामी 4 जना दाजुभाइ छौँ, जसमा 3 जना डाक्टर छौँ। त्यसले मलाई मेरा निर्णय लिन मद्दत गर्यो। पढाइ सकेपछि मैले आयोडिन कमीले हुने समस्याहरू सम्बन्धी ग्रामीण क्षेत्र परियोजनामा कार्य गरेँ। त्यो समयमा यो देशमा थाइरोइड ग्रन्थि सुनिएर हुने गलगण्डका समस्या धेरै थियो। मेरो दाइ पनि नेपालमै नै कार्यरत हुनुहुन्थ्यो र अखिल भारतीय चिकित्सा विज्ञान संस्थान मार्फत सहयोग गरिरहनु भएको थियो। त्यसले जनस्वास्थ्यको कार्यमा मेरो रुचि बढायो। त्यसपछि मैले जनस्वास्थ्यको क्षेत्रमा केही स्थलगत अनुभव बटुल्ने निर्णय गरेँ अनि म मेडिकल अधिकृतको रूपमा एउटा अध्ययनको हिस्सा बने र डिमेन्सिया वा अल्जाइमर रोग सम्बन्धी इन्डो-युएस क्रस नेसनल स्टडीको संयोजक भएँ। मैले 2वटा जनसङ्ख्याको तुलना गरेँ, एउटा भारतको बल्लभगढको ग्रामीण जनसङ्ख्या र अर्को मोनोङ्गाहेला भ्याली उपत्यकामा पिट्सबर्गको जनसङ्ख्या। यो तुलनात्मक अध्ययन भन्डे 10 वर्षीय थियो, जहाँ पहिलो 4 वर्ष संज्ञात्मक स्क्रिनिङ साधनहरू जस्तै हिन्दी मेन्टल स्टेट एक्जाम, वृद्धमा हुने डिप्रेसनको स्तर, हिन्दी र संज्ञात्मक स्क्रिनिङ ब्याट्री जस्ता साधनहरूको विकासमय बित्यो। ती समयमा म धेरैजसो दैनिक फिल्डको भ्रमण गर्थे, जहाँ हामीले नियमित रूपमा 18 गाउँहरू समेट्नु थियो र केही स्क्रिनिङ परीक्षण विकासको अनुभव हासिल भयो, जस्तै हिन्दी मेन्टल स्टेट परीक्षण वा ग्रामीण क्षेत्रका निरक्षर वृद्ध हामीले परीक्षा कसरी लिने। उदाहरणको लागि 7 अङ्कको क्रमबद्ध घटाउ। हामीले उनीहरूलाई ठोस उदाहरण दियो, जस्तै तपाईसँग गोजीमा 20 रुपैयाँ छ, तपाईलाई जानेको लागि 3 रुपैयाँ लाग्छ, तपाईसँग कति बाँकी छ, अर्को दिन कति र यसरी नै। यी प्रत्येक प्रश्नको लागि प्रत्येक संज्ञात्मक स्क्रिनिङ ब्याट्रीको अनुकूलन प्रक्रिया भएर जानु धेरै रोचक कुरा थियो। मेरो जीवनको त्यो समयले मलाई एपिडेमियोलोजी, जनस्वास्थ्य विषयमा धेरै रुचि जगायो। यो मेरो जीवनको महत्त्वपूर्ण मोड दियो, जहाँ मैले अमेरिका गएर जनस्वास्थ्य अध्ययन गर्ने अवसर र बुढियालो अवस्था तथा मानसिक स्वास्थ्यको क्षेत्रमा 2 वर्षसम्म कार्य पनि गर्न पाएँ। तर त्यसपछि मलाई त्यहाँ बस्न मन लागेन। मलाई फर्केर आफ्नो क्षेत्रमा कार्य गर्ने इच्छा जाग्यो र त्यसपछि मैले विश्व स्वास्थ्य सङ्गठनमा कार्य गर्ने अवसर पाएँ। मानसिक स्वास्थ्य र लागु पदार्थ दूरव्यसनीको क्षेत्रमा मानसिक स्वास्थ्य समस्याबाट प्रभावित परिवारका सदस्यहरूमा रहेका केही व्यक्तिगत अनुभवहरू र मेरो रुचिको विषयको रूपमा रहेको बुढियालीको समस्याको कारणले मैले 4-5 वर्ष मानसिक स्वास्थ्यको क्षेत्रमा कार्य गरेँ। त्यसपछि मैले आफ्नो क्षेत्र विस्तार गर्न चाहेँ र केही वर्षको लागि मेडिकल जनस्वास्थ्य अधिकृतको रूपमा मालदिभ्स गएँ। त्यसपछि नीति निर्माण परिक्रमा मेरो अनुभवलाई थप विस्तार गरेँ अनि मैले टिमोर लेस्टेका लागि स्वास्थ्य नीति सल्लाहकार पदमा आवेदन गरेँ। त्यहाँ 5 वर्ष काम गरिसकेपछि अर्को 5 वर्ष त्यहाँ मैले विश्व स्वास्थ्य सङ्गठनको प्रतिनिधिको रूपमा सेवा गरेँ। मैले टिमोर लेस्टेमा 10 वर्ष कार्य गरेँ। विश्व स्वास्थ्य सङ्गठनका धेरै प्रतिनिधिहरूले आफू कुनै मुलुकको इतिहासमा सबै स्वास्थ्य मन्त्रीहरूसँग कार्य गरेका छन् भनेर भन्न सक्दैनन्। मैले एउटा मुलुकको इतिहासमा सबै स्वास्थ्य मन्त्रीहरूसँग कार्य गरेको छु, किनकि पहिले स्वास्थ्य मन्त्री भएकाहरू फेरि स्वास्थ्य मन्त्री भएका थिए र म पनि त्यहाँ थिएँ। त्यसले मेरो ज्ञान धेरै बढायो। त्यसपछि यो पदको लागि आवेदन गर्ने मैले अवसर पाएँ र यहाँ नेपालमा आएर काम गर्न म खुसी थिएँ। अबको केही वर्षमा हामीले नेपालको स्वास्थ्य प्रणाली सुदृढ बनाउनु कसरी सबैभन्दा राम्रो तरिकाले सहयोग गर्न सक्छौँ भनी म हेदर छु। यहाँले स्वास्थ्य क्षेत्रको विभिन्न तह र तबकामा रहेर काम गर्नुभएको छ र अनुभव पनि निकै सँगाल्नु भएको छ।
नेपाल अफिस चाहिँ कहिले जोइन गर्नुभयो? Yeah, so as I said, मैले भने झैँ स्वास्थ्य नीति सल्लाहकार पछि मैले टिमोर लेस्टेमा 5 वर्ष विश्व स्वास्थ्य संगठनको स्वास्थ्य प्रतिनिधि भएर काम गरेँ र त्यसपछि सेप्टेम्बरमा मेरो यहाँ सरुवा भयो र कोभिड-19 उत्कर्षमा रहेको बेला सन् 2020 को अक्टोबरमा मैले यहाँ नेपालमा मेरो प्रमाणपत्रहरू बुझाएँ। र यो तपाईँको रोजाइकै देश हो? yes, I mean, I applied for हो, यो पदको लागि मैले आवेदन गरेको हुँ। यो मेरो छनौट थियो र भारतमा रहेको मेरो घरबाट यो नजिक पनि छ। यसै कारणले मैले यो छनौट गरेँ। सर्वसाधारणलाई प्रष्ट पार्न चाहन्छौँ वास्तवमा विश्व स्वास्थ्य सङ्गठन के हो भनेर। WHO आफैमा पनि प्रश्न जस्तै सुनिन्छ, धेरैको मनमा जिज्ञासा पनि छ हु इज हु भनेर। वास्तवमा WHO के हो, यसको बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। WHO is one of the संयुक्त राष्ट्र सङ्घीय प्रणालीमा विश्व स्वास्थ्य सङ्गठन स्वास्थ्य क्षेत्रको समन्वय गर्ने एउटा प्रमुख निकाय हो। स्वास्थ्यको लागि यो प्रमुख प्राविधिक निकाय हो। विश्व स्वास्थ्य सङ्गठनको संरचनामा यसको प्रधान कार्यालय जेनेभामा छ र विश्वको 5 फरक क्षेत्रमा 5 वटा क्षेत्रीय कार्यालय छन्। नेपाल विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाई क्षेत्र अन्तर्गत पर्दछ। विश्व स्वास्थ्य सङ्गठनले यसको सदस्य राष्ट्रहरूसँग विश्व स्वास्थ्य सभा मार्फत कार्य गर्दछ। 194 राष्ट्रहरू विश्व स्वास्थ्य सङ्गठनको सदस्य छन् र विश्व स्वास्थ्य सङ्गठन चाहिँ सचिवालय हो। हरेक वर्ष विश्व स्वास्थ्य सभा हुन्छ जहाँ विभिन्न स्वास्थ्य सवालहरूमा नीति बनाइन्छ र सङ्कल्पहरू पारित हुन्छन्। मुलुकको लागि र विश्व स्वास्थ्य सङ्गठनको लागि कार्ययोजना बन्छन्। 34 सदस्य रहने कार्यकारी बोर्डमा सदस्य राष्ट्रहरूलाई विज्ञको रूपमा नियुक्त गरिन्छ। तिनीहरूले विश्व स्वास्थ्य सभालाई परामर्श र प्राविधिक सल्लाह प्रदान गर्छन् र यसको निर्णयलाई अघि बढाउँछन्। त्यसपछि क्षेत्रीय समिति हुन्छन् जहाँ विश्व स्वास्थ्य सङ्गठनको विज्ञको रूपमा क्षेत्रीय निर्देशकको चयन हुन्छ। क्षेत्रीय समितिहरूको बैठक सामान्यतया सेप्टेम्बर महिनामा बस्छ, जहाँ विश्व स्वास्थ्य सभाको आधारमा क्षेत्रीय सङ्कल्पहरू तयार गरिन्छन्। त्यसपछि कन्ट्री अफिस आउँछ जहाँ स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी विकास गरिएको विश्व स्वास्थ्य सङ्गठनको कन्ट्री कार्य सञ्चालन रणनीति हुन्छ र यसले स्वास्थ्य मन्त्रालयको प्राथमिकताका कार्यक्रमहरू कार्यान्वयनमा सहयोग गर्दछ। यो संरचनाले यसरी नै कार्य गर्दछ। that's how the structure works. विश्व स्वास्थ्य सङ्गठनले आफै कार्यक्रमहरू कार्यान्वयन पनि गर्छ कि यसले सरकारलाई सघाउँछ मात्र? धेरैको मनमा जिज्ञासा छ, कौतूहलता छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। So WHO basically is not an implement. विश्व स्वास्थ्य सङ्गठन साधारणतया कार्यान्वयन गर्ने निकाय होइन, तर कहिलेकाहीँ हामी सरकारसँग मिलेर कार्यक्रमहरूको कार्यान्वयनमा पनि कार्य गर्छौँ। उदाहरणको लागि कोभिड-19 विरुद्धको र अन्य खोप अभियानमा हाम्रो कर्मचारीहरूले स्वास्थ्य मन्त्रालयसँग निकटमा रही कार्य गर्दै स्थलगत क्षेत्र अभियानको कार्यान्वयनमा सहयोग गर्दछ। समग्रमा यसले सरकारलाई प्राविधिक सल्लाह प्रदान गर्दछ। यसले विश्वभरिबाट पछिल्लो वैज्ञानिक प्रमाण सङ्ग्रह गर्दछ, सम्बन्धित मुलुकमा उक्त प्रमाण अनुकूलन गर्न मद्दत गर्दछ, नीति, रणनीति र योजनाहरूको विकासमा सहयोग गर्दछ, तथ्याङ्क सङ्कलन र विश्लेषणको सुनिश्चित गर्न क्षमता विकासमा र अन्य सहयोग गर्दछ। यसको सल्लाहकार भूमिका बढी हुन्छ, तर कोभिड-19 जस्ता केही परिस्थितिमा र अन्य खोप अभियानमा वास्तविक कार्यान्वयनमा सहयोग गर्न हामीले धेरै कर्मचारीहरू पनि खटाउनु पर्ने छ। यो 73 वर्षको दौरानमा विश्व स्वास्थ्य सङ्गठनको एकदमै सबैले स्मरण गर्नुपर्ने उपलब्धिहरू के रहे समग्रतामा? In the whole world, I think WHO is सम्पूर्ण विश्वमा विश्व स्वास्थ्य सङ्गठनको प्रमुख भूमिका प्राथमिक स्वास्थ्य उपचार र सर्वव्यापी स्वास्थ्य पहुँचको भूमिकामा जोड दिनु रहेको छ। हाम्रो अत्यावश्यक औषधिको सूची सरकारको लागि आफ्नो राष्ट्रिय अत्यावश्यक औषधि सूची पहिचान गर्न वा विकास गर्ने एउटा महत्त्वपूर्ण टुल हो। बिफोरको उन्मूलन एउटा राम्रो उदाहरण हो। अब हामी पोलियो उन्मूलनतर्फ
पनि अघि बढ्दै छौँ, जहाँ पोलियोको समस्या भएको केही मुलुकहरू मात्र बाँकी छन्। यसमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्, तर समग्रमा हामी जीवनको अवधिभरि कार्यक्रम प्रवाहमा सहयोग गर्दैछौँ। जनु, गर्भवती महिला, बालबालिका, किशोर किशोरी, HIV, TB, मलेरिया, हेपाटाइटिस जस्ता सरुवा रोगहरू जस्ता क्षेत्रबाट रहन्छ। नसर्ने रोगहरू अहिले वृद्धि भइरहेको छ, त्यसले यो क्षेत्रमा हामी रणनीति, नीति र कार्ययोजना विकासमा सहयोग गर्दैछौँ। नसर्ने रोगहरूको रोकथामका लागि प्राथमिक स्वास्थ्य उपचारका लागि प्याकेजहरू विकास गर्दछौँ र स्वास्थ्यको सामाजिक निर्धारकहरूको सम्बोधन गर्न पनि सहयोग गर्दछौँ। नेपालमा चाहिँ WHO अफिस खुलेको कहिले र यसले के उपलब्धि हासिल गर्यो र नेपाललाई के दियो, नेपाली जनतालाई के कसैले दियो? WHO in the country विश्व स्वास्थ्य सङ्गठनले नेपालमा 60 वर्षदेखि सहयोग गर्दै आएको छ। यसले स्वास्थ्य मन्त्रालयलाई समग्र स्वास्थ्य क्षेत्र र उपेक्षितको राष्ट्रिय नीति, रणनीति र योजना बनाउन मद्दत गरेको छ। रोग विशेष कार्यक्रमहरूमा विफर उन्मूलन, पोलियो नियन्त्रण, दादुरा उन्मूलनतर्फ प्रगति, मलेरिया नियन्त्रण, सन् 2025सम्म मलेरिया नियन्त्रण गर्ने सही मार्गमा हामी रहेको, आँखोको फुलो उन्मूलन हासिल गरिएको सको छ। यी स्वास्थ्य मन्त्रालयलाई हामीले सहयोग गरेका विभिन्न कार्यक्रम हुन्। हामीले निरन्तर पैरवी र सहयोग गर्दै आएको छौँ। नेपाल विभिन्न आपतकालीन अवस्थाप्रति उन्मुख रहेको हुँदा हामीले हालै आपतकालीन पूर्व तयारी, प्रतिकार्य, स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूको स्थापना, क्षमता विकासमा सहयोग गरेको छौँ। स्वास्थ्य मन्त्रालयमा कार्यरत विभिन्न माथिल्ला तहका कर्मचारीहरू र विश्व स्वास्थ्य सङ्गठनका लागि कार्य गरेकाहरू विदेशमा तालिम लिन विश्व स्वास्थ्य सङ्गठनको फेलोसिपमा गएका छन्। यी सबै विगत 60 वर्षदेखि हामीले स्वास्थ्य मन्त्रालयलाई प्रदान गरेको सहयोग क्षेत्र हुन्। अब अन्तिम प्रश्न, तपाईँ सामाजिक सञ्जालमा एकदम एक्टिभ देखिनु भएको छ, धेरै अभियान क्याम्पेनहरू चलाइराख्नु भएको देखिन्छ। यसको पछाडि केही कारण छन् कि अलिकति त्यो खुलाइदिनुहुन्छ कि? नेपालमा अहिले सामाजिक सञ्जाल धेरै लोकप्रिय छ। झन्डै 90% नेपालका जनता फेसबुकमा छन् र अन्य सामाजिक सञ्जाल मञ्चहरूमा पनि छन्। यदि तपाईले राम्रो तरिकाले प्रयोग गर्नुभयो भने सामाजिक सञ्जालहरू सही सन्देशहरू प्रभाव गर्ने एउटा राम्रो माध्यम बन्न सक्छ। म के गर्न खोज्छु भने जुन मैले टिमोर लेस्टेमा पनि गरेको थिएँ र त्यहाँ पनि ठुलो जनसङ्ख्या फेसबुकमा सक्रिय थिए। म फेसबुकको माध्यमबाट स्वास्थ्य प्रवर्धनका सन्देशहरू र खोप अभियान जस्ता अभियानहरूको बारेमा पनि सन्देश प्रभाव गर्छु। मेरो मनमा सधैँ रहने भनेको वक द टक अभियान हो। नेपालमा आयुर्वेद, योग र शारीरिक गतिविधिको राम्रो परम्परा छ। त्यसको प्रवर्धन गर्न हामीले स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरिरहेको छौँ र यसमा गति निर्माण गर्न सामाजिक सञ्जालको माध्यमबाट पनि कार्य गर्दछौँ। किनकि टिमोर लेस्टेमा हामीले हरेक शनिबार 5 जना व्यक्तिबाट पैदल कुराकानी सुरु गर्यो, जुन अन्त्यमा 1000 मानिसको नियमित सहभागितामा पुग्यो। हामीले सामाजिक सञ्जालमा घोषणा मात्र गर्यौँ। हामीले नेपालमा पनि स्वास्थ्य मन्त्रालयबाट आधिकारिक रूपमा यो चाँडै सुरु गर्ने अपेक्षामै छौँ। व्यक्तिगत रूपमा विश्व स्वास्थ्य सङ्गठनको कन्ट्री अफिसले अन्य केही साझेदारहरूसँग मिलेर हामीले यो अभियानहरू सुरु गरिसकेको छौँ। यो केही सकारात्मक कुरा हुन् जुन हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्छौँ भन्ने सुनिश्चित गर्नको लागि हामीले गर्न सक्ने कुरा हुन्। हाम्रो स्वास्थ्य हाम्रो आफ्नै हातमा छ। सकारात्मक सन्देशहरू प्रवाह गर्नु राम्रो हो र म त्यसमा लाग्छु। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। हस्, यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यतिको जानकारी दिनुभयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मलाई साथमा राख्नु भएकोमा धन्यवाद।